नमस्कार, म जगदीश खरेल। अब सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गरिसकेको छ, छिट्टै बजेट आउँदैछ। यही बीचमा सरकारका मन्त्रीहरूको सम्पत्ति विवरण पनि सार्वजनिक भइसकेको छ। सरकारको उद्देश्य रहेको छ नियर टु डबल डिजिट, यो वर्षको आर्थिक वृद्धि दर दोहोरो अङ्कको नजिक हुने गरेर गर्ने भन्ने सरकारको रहेको छ भने दोस्रो वर्षदेखि पाँच वर्षसम्म लगातार हरेक वर्ष डबल डिजिटमा आर्थिक वृद्धि दर हुने सरकारको लक्ष्य रहेको छ। सरसर्ती नीति तथा कार्यक्रम हेर्दाखेरि पञ्चवर्षीय जस्तो देखिन्छ, यो वर्षको नीति तथा कार्यक्रम पनि पाँच वर्षलाई अलिकति दृष्टिगत गरेर ल्याएको जस्तो देखिन्छ र चुनावी घोषणापत्रको रिफ्लेक्सनको रूपमा यसपालाको नीति तथा कार्यक्रम आएको जस्तो लाग्छ। आज म सरकारका एकजना मन्त्रीसँग आजको हटसिटमा कुराकानी गर्नेछु। भौतिक पूर्वाधार तथा यातायात मन्त्री हुनुहुन्छ रघुवीर महासेठ, स्वागत छ मन्त्रीज्यू तपाईँलाई। धन्यवाद। सन्चै हुनुहुन्छ? तपाईँकै अगाडि बसिरहेको छु, सन्चै छु। मन्त्रीहरूमा पनि सबैभन्दा धनी मन्त्री पो हुनुहुँदो रहेछ तपाईँ है। हेर्नुहोस्, धनी हुनु भनेको कुनै पाप होइन, धनी हुनु भनेको कुनै अभिश्राप होइन, धनी हुनु भनेको धनी दुईवटा चिजले हुन्छ, एउटा मनको धन हुन्छ, एउटा साँच्चैकै धनको धन पनि हुन्छ। मनको धनी चाहिँ कतिको हुनुहुन्छ तपाईँ? त्यो त मेरो व्यवहारले, मेरो विगतले देखाउँछ। तर धनी मन्त्री भयो भनेदेखि भ्रष्टाचार अलि हुँदैन कि? हेर्नुहोस्, धनीले भ्रष्टाचार गर्दैन कसले भनेछ तपाईँले? धनीले पनि भ्रष्टाचार गर्छ। मुख्य कुरा के हो भने व्यक्तिको सोच के छ, कमाउनलाई गएको छ कि भ्रष्टाचार गर्नलाई गएको छ कि राष्ट्र निर्माण गर्नु गएको छ कि। धनी हुँदैमा इमान्दार हुन्छ त्यो कुरा पनि होइन, धनी हुँदैमा भ्रष्टाचारी हुन्छ त्यो कुरा पनि होइन। गरिब मन्त्रीले त उसै भ्रष्टाचार अब सायद गर्दैन उनीहरूलाई, किनभने आफै यत्रो राजनीति गर्दै गर्दै आएर खयौँ। अब धनको गरिब भनौँ न, मनको गरिब त होइन, धनको गरिबले त के भ्रष्टाचार गरे होलान् र अब गर्लान् भन्ने अपेक्षा गरौँ र राम्रै होला। त्यसो भए सुशासनको कुरा कम्तीमा नेतृत्व कम्तीमा कम्तीमा वर्तमान प्रधानमन्त्रीजीको मन्त्रीमण्डलमा भ्रष्टाचार गर्छु भन्ने सोच कुनै मन्त्रीमा छ भने, इभेन ममा पनि छ भने त्यो सम्भव छैन। किन छैन भन्नुहुन्छ भनेदेखि, अहिलेको यो सरकार जुन सोचको साथ अगाडि बढेको छ त्यो अब समयले देखाउँछ। समयले अहिले भन्नुभयो, अब भन्ने बोल्ने भन्दा गर्ने कुरा आएको छ, त्यो पर्खिनुपर्छ। मैले अघि जनताले अनुभूत गर्ने गरेर त्यो हुन्छ कि हुँदैन भने, तर मन्त्रीहरूका सम्पत्तिका चाहिँ नि विवरण जुन सार्वजनिक भइराख्दाखेरि तोलाका तोला सुन, जमिन त्यत्तिकै, घर त्यत्तिकै, ब्याङ्कमा चाहिँ अनुत्पादक क्षेत्रमा चाहिँ नि जुन सम्पत्ति जम्मा गरेर राखिएको देखियो नि, यसले गर्दाखेरि यो सरकारको मन्त्रीहरू यसो हेर्दाखेरि त ओहो, हाम्रा मन्त्रीहरू त कति धनी रहेछन् अधिकांश है। अधिकांशको बारेमा मलाई थाहा छैन, तर एउटा कुरा के छ भने हामीले के नेपाली जनताले चाहे तपाईँ पत्रकार मित्रहरूले के फाइन्ड आउट गर्नु पऱ्यो भने यो सम्पत्ति कहाँबाट आयो, कहिलेको सम्पत्ति हो, मन्त्री भएर कमाएको हो कि, जसरी मैले जुन जग्गाहरूको विवरण दिएको छु यो 80 वर्ष पहिलेको हो। तपाईँ पहिलो पटक मन्त्री हुँदै हुनुहुन्छ? होइन, म दोस्रो पटक जुन सम्पत्ति विवरण मैले दिएको छु त्यो मैले आज दिएको होइन। राजा ज्ञानेन्द्र कु गर्दाखेरि पनि उहाँले सम्पत्ति विवरण माग गर्नुभएको थियो। आजभन्दा करिब 17-18 वर्ष पहिले पनि मैले सम्पत्ति विवरण दिएको छु। चुनाव जितेर आइसके पछाडि पनि मैले संसदमा आफ्नो सम्पत्ति विवरण दिएको छु। मन्त्री भइसकेपछि पनि मैले सम्पत्ति विवरण दिएको छु र अहिले दोस्रोचोटि मन्त्रीमण्डलमा आउँदाखेरि पनि मैले सम्पत्ति विवरण दिएको छु। तिनटैमा तुलना गर्नुभयो भने कहाँ बढ्यो कहाँ घट्यो त्यो थाहा पाइहाल्नुहुन्छ। एकचोटि फेरि जान्न मन लाग्यो, हाम्रो रघुवीर महासेठ, कमरेड रघुवीर महासेठ जो मन्त्री बन्नुभएको छ, उहाँको सम्पत्तिको स्रोतहरू चाहिँ अब धेरैलाई त अलिअलि थाहा पनि होला। आज आम जनताको अगाडि भन्दा मेरो सम्पत्ति चाहिँ यसरी यसरी जम्मा भएको छ। म तपाईँको मिडिया मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई र पत्रकार मित्रहरूलाई पनि के भन्न चाहन्छु भने, मैले जुन स्रोत दिएको छु मलाई सबै कण्ठ त छैन, तर जुन जग्गाको बारेमा छ टेन्टेटिभ भन्नु टेन्टेटिभ म त्यही भन्दैछु, यो करिब करिब म जन्मिनुभन्दा पहिले
मेरो बाबाजेको टाइममा राजा धेरै सम्पत्ति पुर्खौली यसरी भनौं न पुर्खौली भन्दाखेरि पुर्खौली दुईटा हुन्छ मेरो बाबाजेले कमाएर गएको 5-10 वर्षको बिचमा अब भन्नुस् मैले स्रोतको नामै दिएको छु कि कुन सालमा हामीले यो सम्पत्ति आर्जन गरेका छौं विक्रम सम्वत 1999 भनेपछि झन्डै 75 वर्ष पहिला देखिकै यसमा मैले सबै बायोडाटामा सम्पत्तिको बायोडाटामा मैले भरेको छु एउटा पुर्खौली सम्पत्ति भयो भनौं न अरु त खास छैन दाइजो साइजो आको छ कि छैन श्रीमतीको मैले लेखेको छु 25 तोला सुन्ते लेखेको छु मैले 25 या 26 कति आको छ त म लेखेकै छु त्यही हो दाइजोमा आको छ त्यही हो किनकि श्रीमती पनि धनी किसानबाट नै आको हुन् उपेन्द्र महतोको बहिनी हो गरे हो उपेन्द्र महतोजीको कान्छी हो खैर उहाँको नाम अहिले किन जोडिराख्नु बहिनी नाता चाहिँ उहाँहरु दाजु बहिनी तपाईँ त कमरेड यो दाइजो नलेको भए पनि हुन्थ्यो नि हाम्रो कस्तो दाइजो सुन्नुहोस् उपहार दिनु भनेको दाइजो होइन कसैले आफ्नो छोराछोरीलाई उपहार दिन्छन् त्यसलाई दाइजो भनिन्छ तपाईँ तराईबाट प्रतिनिधित्व गर्नुहुन्छ है हजुर तराईमा चाहिँ नि दाइजो नदिएका कारण नल्याएका कारण जलाएर जलेर मरेका महिलाहरूको तस्विर हामी बेला बेलामा समाचारमा भनिराख्छौँ यो तराईमा त फेरि कम्युनिस्ट सुन म त्यही भन्छु यो तराईमा के एउटा रिभोल्युसनरी कदम तपाईहरुले चाल्नु पर्दैन कम्युनिस्ट मन्त्रीहरुको हेर्दाखेरि सुन कति देखियो भने अचम्मै लाग्यो मैले त देखेको छैन तपाईले कसरी हेर्नुभयो मैले 20 तोला 40 तोला 50 तोला 60 तोला हाम्रो जुन मन्त्रीजीहरु हुनुहुन्छ आखिर उहाँहरुले जुन विवरण दिनुभएको छ 20 तो बेला आज 20 तोलाको भ्यालु छ तर आज भन्दा 15-20 वर्ष पहिले भ्यालु थिएन 5000 को 6000 को तोला पाउँथ्यो त्यति बेला देखिरा त्यति बेला 6000 को भ्यालु अहिले 20000 को भन्दा बढी थियो मन्त्री तपाई त धनी मन्त्रीलाई यो धनको कुरा के भन्नु पर्छ र धनको हेर्नुस् मैले भनिहाले नि धनी भनेको हामी आजदेखि होइन म धनी किसानको परिवारबाटै आएको हो मैले भनिहाले 1.5 बिघा जुन जति आएको छ त्यसमध्ये त्यो त अहिले परमाणु साहित्य हामीले हालेका राखेका छौँ त्यो त हाम्रो पहिलेदेखि करिब करिब 75 वर्ष पहिलादेखिको सम्पत्ति हो हामी जन्मेकै थिएनौँ म 2.5-3 वर्ष हुँदाखेरि त्यो सबै बुझ्यो तपाईँले 1989 कि कतिदेखि 70-75 वर्ष भन्नुभयो तर तपाईँलाई भनिराख्दाखेरि सर्वहारा वर्गको पार्टीको एउटा धनी कम्युनिस्ट नेता भन्न मिल्यो हेर्नुहोस् धनी कम्युनिस्ट नेता धनले मात्र धनी हुँदैन मैले अघि पनि भने मन पनि होला त्यो मन कहाँ परोपकार गर्नुभएको होला संसारमा धेरै कम्युनिस्टहरू छन् जो खरबपतिहरू पनि थियो अरबपति पनि छन् अब कम्युनिस्ट पार्टी स्थापना हुँदाखेरि नै कम्युनिस्ट आन्दोलनलाई अगाडि ल्याउने त्यो बेलाका धनी कम्युनिस्टहरू पनि थियो एङ्गलसको नाउँ सुन्नुभयो होला जसलाई हामीले रिस्पेक्ट गर्छौँ अहिले पनि तर उहाँसँग सम्पत्ति हुँदाहुँदै पनि उहाँ साँच्चीकै सर्वहारा वर्गको लागि उहाँ लड्नु भएको थियो प्रश्न यति ठुलो होइन कि तपाईँहरू कति धनी हुनुभयो कति तोला सुन कति ठाउँ जग्गा कति ठाउँ जमिन कतिवटा घर कतिवटा उद्योग कति ठाउँमा सेयर कारोबार आदि इत्यादि अथवा ब्याङ्कमा कति लाख कति करोड यी कुराहरू अब एउटा मसलाको रूपमा अहिले बाहिर आए तपाईँहरूले सार्वजनिक गर्नुभयो आहा हाम्रा मन्त्रीहरू धनी नै रहेछन् भने जस्तो जनतालाई लाग्यो होला यो देखेसँगै चाहिँ गणतन्त्र नेपालमा अब त ओलीको नेतृत्वमा स्थिर सरकार बनिएको छ जनता पनि धनी बन्ने दिन आउला कि रघुवीर महासेठ मन्त्रीज्यू एउटा सुन्नुहोस् जनता देश जनता धनी नभइकन देश धनी हुँदैन 2-4-10 जना धनी हुँदैमा 2-4 जना खरबपति हुँदैमा अरबपति हुँदैमा देश गरिब मतलब धनी हुँदैन स्वाभाविक हो यो सरकारको प्रमुख लक्ष्य 10 सालभित्रमा 5 सालभित्रमा प्रति व्यक्ति आए डबल डिजिट गर्ने नै हो यसको मतलब के छ भनेदेखि यो सरकारको प्रमुख एजेन्डा आर्थिक समृद्धि नै हो आर्थिक समृद्धि मन्त्रीहरूको होइन कि जनताकै हो मैले मन्त्री कुरा गरेकै होइन देशको कुरा गरेको छु नेपाली जनताको कुरा गरेको छु नेपाली जनता आर्थिक रूपमा समृद्धि नभए देश समृद्धितर्फ अगाडि बढेको हामी मान्दैनौँ जनता समृद्धि आर्थिक समृद्धिले सम्पन्न भएपछि देश सम्पन्न हुने हो त्यो कारणले यो सरकारको प्रमुख एजेन्डै हो देशलाई नेपाली जनतालाई आर्थिक रूपमा समृद्धि गर्ने तपाईँको मात्रै होइन प्रधानमन्त्री केपी ओलीको पनि पहिला अघिल्लो 2 वर्ष अगाडि 7 लाख थियो अहिले 42-43 लाख पुगेछ अब ईश्वर पोखरेलको त त्यही साना जग्गामै काठमाडौँमा घर रहेछ झापामा रहेछ कता कता रहेछ रविन्द्र अधिकारीको त्यत्तिकै रहेछ तपाईँको त्यत्तिकै रहेछ
होइन यो सबै कुराले केही प्रभाव त पर्यो होला जनतामा हेर्नुस् हाम्रो विकास होला कि नहोला अब त होला कि भन्ने पनि पर्यो होला अब हेर्नुस् सम्पन्न लिडरसिपको कारणले देश अन्धारतर्फ जाँदैन सम्पन्न लिडरसिपको कारणले सम्पन्न भन्नाले विचारले पनि सम्पन्न तपाईँले भने जस्तै आर्थिक रूपले पनि सम्पन्न त्यसले नेपाली जनताले के सोच्ने हो त हामीले नबुझेका होइन बुझेका हौँ तर कहिलेकाहीँ के हुन्छ थाहा छ मन्त्रीज्यू अब तपाईँ तराई कुन क्षेत्र हो जनकपुर है धनुषा आदि जनकपुर गर्मीमा तपाईँ एसी भएको शीतल गाडीमा हिँडिराख्दा बाहिर गर्मी कतिको छ अलि अनुभूति कम हुन्छ टन्न खाइरहेको बेलामा भोक के हो भन्ने अनुभूति कम हुन्छ अनि तपाईँ राम्रो ठाउँमा बसिराख्दाखेरि तराई डुबानमा परिराख्दा डुबानको समस्या के हुन्छ अलिकति अनुभूति सायद कम हुन्छ होला लामखुट्टे टोले टोकिराख्दाखेरि त्यो टोकाइको पीडाले रातभरि सुत्न नसक्नुको छटपटि र गर्मी के हुन्छ भन्ने कुरा त तराईको झुप्रोमा बसिरहेको हाम्रा तराईका दाजुभाइलाई थाहा छ तपाईँलाई कतिको अनुभूति छ हामीले त्यहीँ जन्म्यौँ त्यहीँ हुर्क्यौँ त्यहीँ माटोमा खेल्यौँ त्यहीँ माटोमा बस्दा बस्दै हामीले शिक्षा ग्रहण गऱ्यौँ अध्ययन गऱ्यौँ हामीले त्यहाँका दुःख बुझेका छौँ जनताहरूको पीडा बुझेका छौँ र त्यही बुझेर नै आज दस वर्षमा 56 तराईबाट मन्त्री भएछन् तर तराईको अनुहार फेरिएन अब चाहिँ फेरिन्छ कि स्वाभाविक हो किन छ है तपाईँलाई किनभने म तपाईँलाई त्यही कुरा गर्दैछु किनभने तराईका आफूलाई मधेसी दल भन्ने मित्रहरू मधेसको लागि केही गरेन प्रजातन्त्रका आफूलाई महिषा बुझ्ने नेपाली काङ्ग्रेस के गरेछ मलाई एउटा तपाईँले यो औँलामा गर्न देखाइसक्नुहुन्छ अहिलेसम्म जे गरेको छ नेकपा एमालेको मनमोहनजी कमरेड मनमोहन अधिकारीको नेतृत्वमा बनेको सरकारले जुन कार्यक्रम ल्याउनु भयो माधव नेपालजी प्रधानमन्त्री हुँदाखेरि जुन कार्यक्रम ल्याउनु भयो तपाईँलाई थाहा छ 48 अहिले 75 एमाले तत्कालीन एमाले र अहिले नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट प्रधानमन्त्री बन्नेहरू र कङ्ग्रेसबाट बन्नेहरू अनि माओवादीबाट बन्नेहरूको भागमण्डा लाउनुभयो भने तपाईँहरूको भागमा कति पर्छ थाहा छ सुनौ न तपाईँको मुखबाट म भनिहाल्छु नि काङ्ग्रेसको चाहिँ नि भागमा अलिकति बढी भयो अलिकति कम तपाईँहरूको बाँकी त हेर्नुहोस् त मनमोहन अधिकारीदेखि माधव नेपाल केपी ओली झलनाथ खनाल प्रचण्डलाई नै भन्नुपऱ्यो अहिले कम्युनिस्ट पार्टी भएपछि त कम्युनिस्टहरूको सरकार र कङ्ग्रेसको सरकारमा कम्युनिस्टको सहभागिता 48 यता कति भयो होला पटक पटक तर तपाईँलाई एउटा कुरा अनि कङ्ग्रेसले मात्रै देश बिगार्यो एउटा कुरा सुन्नुहोस् अब यो भन्नुहोस् कि हामी मिलेर देश बिगारेका थियौँ पहिला भागभण्डमा लियौँ हामीले अलिक कम कङ्ग्रेसले अलि बढी अथवा उसले कम हामीले बढी गऱ्यौँ होला अलिअलि गऱ्यौँ अब सुन्नुहोस् अब चाहिँ हामी बनाउँछौँ भन्नुपऱ्यो कि रघुवीर महासेठजी अब हामी बनाउँछौँ मात्र भन्ने होइन मैले हामीले विगतमा पनि बनाएका छौँ अहिले करिब करिब 27-28 त भयो हामीले कति वर्ष तपाईँ त्यो कति व्यक्ति हाम्रो तर्फबाट प्रधानमन्त्री बन्नुभयो त्यो नहेर्नुहोस् हामी कति पिरियड प्रधानमन्त्री चलायौँ कति समय हामीले खर्च गऱ्यौँ त्यो हेर्नुहोस् न तपाईँलाई भनौँ 48-51 तीन वर्षको कङ्ग्रेसको समय छोड्ने हो भने बाँकी सबै बराबरी नै जस्तो होइन आउँछ कि आउँदैन हिसाब गर्नुहोस् न तपाईँ हिसाब गरी हेर्नुहोस् आउँदैन कदाचित आउँदैन तपाईँ लोकेन्द्र बहादुर चौधको 54 हेर्नुहोस् 55 सालको सूर्य बहादुर थापाको हेर्नुहोस् 56-57 सालको किसुनजीको हेर्नुहोस् गिरिजा बाबुको हेर्नुहोस् कति वर्ष टाइम काङ्ग्रेसले कति मैले त्यो भन्न खोजेको होइन को कतिपल्ट त्यसपछि राजाको हेर्नुहोस् त्यहाँबाट गिरिजा बाबुको हेर्नुहोस् त्यहाँबाट आइहाल्नु भयो माधव अहिले अहिलेसम्म करिब करिब 60% टाइम काङ्ग्रेसले शासन गरेको छ 40% लोकेन्द्र बहादुर चन्द हो कि हामी हो कि माओवादी हो कि 40% हामी छौँ 60% त एकल काङ्ग्रेसले गरेको छ खै त्यता नजाउँ भागभण्डामा तपाईँकै नेता केपी ओलीले बारम्बार भन्नुभएको छ यो विगतमा हामीसँगकै कुराकानीमा त्यतातिर नजाउँ तर अब तराई बनाउने मधेस बनाउने हिमाल बनाउने पहाड बनाउने जिम्मा काँधमा आएको छ तपाईँहरूको अहिले मात्र आएको होइन हिजो पनि आएको थियो आज त स्वाभाविक आज त एब्सोल्युट मेजोरिटी गभर्मेन्ट स्वाभाविक अनि तपाईँहरूले भन्ने गरेको बडो शक्तिशाली पार्टी छ पुरा सही हो होइन त्यसको पनि भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री रघुवीर महासेठ हुनुहुन्छ भौतिक पूर्वाधार फिजिकल इन्फ्रास्ट्रक्चरको जुन कुरा छ अहिले सरकारको एउटा महत्त्वपूर्ण प्राथमिकतामा परेको छ होइन त हेर्नुहोस् है कुनै पनि देशको भौतिक पूर्वाधारको विकास नभइकन आर्थिक रूपमा त्यो देश अगाडि बढ्न सक्दैन स्वाभाविक हो
नेपालको पनि जुन प्रकारको हाम्रो अहिलेको भौतिक पूर्वाधारको विकास भएको छ हामीले सोचे अनुसार भएको छैन हाम्रो 5 इयर्स प्लान छ हामीले त्यतिकै डबल डिजिटमा लान्छौ प्रति व्यक्ति आय भनेका होइनौ हामीले यो 5 साल भित्र प्रत्येक गाउँपालिका सम्म वार्ड सम्म हामीले सडक जोड्ने योजना बनाएका छौ 5 साल भित्र हैन त्यो योजना अस्ति राष्ट्रपतिले पनि अलिकति पढेर सुनाउनु भयो त्यसमा म आउँछु सिन्डिकेट हटाउने कुरामा प्रधानमन्त्रीको पनि बडो दरिलो प्रतिबद्धता देखिन्छ गृहमन्त्री पनि बडो प्रतिबद्धै भएर लागेको देखिन्छ अनि यातायात व्यवस्था मन्त्री चाहिँ डीजीलाई नै यता मन्त्रालयतिर तान्नु भयो भनेर तपाईको आलोचना पनि खूब भयो डीजीले चाहिँ नि यातायात व्यवस्था विभागको डीजीले चाहिँ नि के गर्न खोजिरहेथे मन्त्रीले स्वाट्टै मन्त्रालयमा तान्दे यो टेम्पो सेम्पो के-केको कुरा मिलेन यताउता खै के भन्ने बाहिर हल्लाए तपाईले मन्त्रालयमा तान्दिनु भरे तपाईको आलोचना भइराथ्यो बाहिर के हो हेर्नुस् काम गर्ने मान्छेले भोलि मेरो आलोचना हुन्छ राम्रो काम गर्नलाई यदि आलोचना हुन्छ भने त्यो आलोचना सहनु पनि पर्छ म त पत्रकार मित्रहरुलाई धन्यवाद दिन्छु धेरै धन्यवाद दिनुस् न आज बताइदिनुस् म त्यही भन्दिछु किन मन्त्रालय तानेको रूपनारायण भट्टराई जीलाई धेरै धन्यवाद दिन्छु कि तपाईहरुले मलाई सचेत गराउनु भयो सब मिडियाका साथीहरु आफ्नो समाचार सम्प्रेषण गरेर मबाट हुन सक्ने गल्तीलाई तपाईहरुले सावधानीपूर्वक देखाउनु भयो कुरा त्यो होइन कुरा के हो भन्दै किन अब एउटा मन्त्रीले एउटा डीजीसँग अन्तर्विरोधमा जाने नै होइन तपाईले भन्नुभयो रूपनारायणजीले यो गर्न खोज्नुभयो रूपनारायणजी त्यो गर्न खोज्नुभयो रूपनारायणजी भनेको म सँगसँगै उहाँ पद्मबाली भएर आउनु भएको होइन मेरो अब भर्खर 2 महिना भएको छ उहाँ भनेको करिब करिब 20 महिनादेखि त्यहाँ बसिरहनु भएको थियो 20 महिनामा उहाँले एक दिन पनि सिन्डिकेट खारिज गर्ने कुरा त उठाउनु भएन जब म मन्त्री पद्मबाली भइसकेपछि स्वाभाविक छ यो सरकारको एजेन्डा हो यो नेपाल सरकारले कुनै पनि हालतमा जुनसुकै सेक्टरमा स्थापित भएको सिन्डिकेट समाप्त गर्ने पहिलो प्रतिबद्धता थियो र हामीले त्यही प्रतिबद्धता स्वरूप यो सिन्डिकेट खारिज गर्न निर्देशन दिएकै हो उहाँले सक्ने सहयोग गर्नु भएकै हो यसमा दुई मत कुरा होइन तर यो उहाँको एजेन्डा होइन उहाँले मात्रै गरेको जुन पत्रपत्रिकामा आयो त्यो वास्तविकता होइन म अघि भनिहाले 20 महिनादेखि उहाँ काम गर्नुभयो कहिले पनि चर्चा गर्नुभएन म आएको ठिक 15 दिनमा हामीले दिएको निर्देशनका अनुसार प्रधानमन्त्रीको विशेष इच्छा थियो रे अब सिन्डिकेट म भन्दै छु म आएको 15 दिन भित्रमा निर्देशिका जारी भयो निर्देशिकामा केही यिनसँग बाजे कुरा पनि जाहिर भयो होइन त्यो सिन्डिकेटको अन्त्यको घोषणा गर्नु र निर्देशिका मतलब आउनु अनि तपाईको पनि मन्त्रीमा बहाली हुनु त्यो संयोग मात्र हो निर्देशिका पहिला देखि तयार भइसक्या थियो मन्त्री होइन तपाई आए पछि जारी हो तपाई उसो भए त्यस्तो होइन तपाईहरु सुन्नु भएको कुरा भन्दै हुनुहुन्छ एक त जुन निर्देशिका जारी भयो केही यिनसँग पनि बाजिएको थियो यिनसँग बाजिएको कुरालाई हामीले पछि सच्याएँ के सच्याउँ भन्दै जुन निर्देशिका जारी भयो 5 बस हुनेले मात्रै हाम्रो पहिले सरकारको विषय 2 थियो सिन्डिकेट खारिज गर्ने र त्यसलाई कम्पनी एन मा लाने कम्पनी एन मार्फत अब सञ्चालन गर्न पाउने त्यसपछि तपाईको 5 बस मात्रैले कम्पनी एन मा जान पाउने पनि निर्देशिका जारी भयो अब गीत सुन्नेहरुले रॉयल्टी बुझाउनु पर्ने भयो हैन यो सबै कुराहरु त अहिले आएको छ कि बाहिर अब रूपनारायण जीलाई तपाईले मन्त्रालय किन बोलाउनु भयो त्यो चाहिँ बताइदिनुस् न नेपाल सरकारले आवश्यकता अनुसार जुनसुकै कर्मचारीलाई यताउता गर्न सक्छ हैन कामको जिम्मेवारी दिने गरी हामी बोलाउन सक्छौ मन्त्रालयमा के जिम्मेवारी दिनुहुन्छ म त्यही कुरा भन्दै छु नि तपाई उहाँलाई जुन हामीले पत्र दिएका छौ एकचोटी त्यो पत्र पढी हेर्नुस् निर्णय जो हाम्रो त्यो हेर्नुस् आखिर पत्र त हामीले दिएका छौ हामीले उहाँलाई यही यातायातलाई किनकि हाम्रो कार्यदल बनेको छ हैन एउटा डीजी भर विभागमा काम गरिरहेको डीजी जो तपाई नै आएपछि सही
तपाईंले आए पछाडी सिन्डिकेट अन्त्य गर्ने प्रक्रिया सुरु भएछ उलाई फुत्त मन्त्रालय तानिदाखेरि यहाँ त रघुवीर महासेठको स्वार्थ मिलिन उल्ले सिन्डिकेट अन्त गर्न खोज्या थियो रघुवीर महासेठले चाहिँ कायम गर्न चाहे जसको कारणले गर्दाखेरि डीजीलाई चाहिँ यता तानेर ल्याए भन्ने कुरा बाहिर आयो त्यो त तपाईले पनि सुन्नु भयो होला बाहिर बजारमा आएको होला त कि सुन्नु भएन सुन्नुस् सुन्नु भयो कि सुन्नु भएन सुन्नु भनेको एउटा कुरा हो रियलिटी भनेको अर्को कुरा हो रियलिटी बाहिर त यही छ सुन्नुस् न बाहिर के छ मैले अघि भनिहाले मैले काम गर्नेको आलोचना हुन्छ जब वास्तविकता अहिले केही पनि आएको छैन बिस्तारै बिस्तारै आउँछ वास्तविकता तपाई फेरि विभागमै उहाँलाई त पठाउँदै हुनुहुन्न नि हैन अहिले उहाँ आउनु भएको छ मन्त्रालय उहाँ केही दिन यहाँ बस्नुहुन्छ काम गर्नुहुन्छ जरुरी परेछ भनेदेखि पुनः उहाँले म फर्काउन सक्दिनँ त मैले भनेको त होइन उहाँलाई विशेष कामको जिम्मेवारी दिने गरी उहाँलाई मन्त्रालय हामीले बोलाएका छौँ उहाँको सरुवा गरिएको छैन न मैले त्यहाँ कुनै काम पठाएको छु अहिले भएको सिनियर मोस्टमध्ये निमित दिएर उहाँ काम गर्दै हुनुहुन्छ उहाँले मन्त्रालय आउनुभएको छ मन्त्रालयमा बस्नुहुन्छ त्यसपछि तर तपाईँको तर्क चाहिँ यत्रो भनिराख्दाखेरि नि उहाँलाई मन्त्रालय किन बोलाइयो भन्ने कुराको तर्क तपाईँले स्पष्ट जनतालाई दिन चाहिँ चाहनु भएन किन चाहेको छ तपाईँकै निर्देशनमा डिजीले काम गरिरहेको थियो एकछिनलाई ठिक छ भन्नु हो सिन्डिकेट अन्त्यको लागि तपाईँकै निर्देश मन्त्रीले गर्ने हो आफ्टर अल त यो देश बनाउने प्रधानमन्त्रीले हो प्रधानमन्त्री अन्तर्गत रहेर मन्त्रीले काम गर्ने हो मन्त्री अन्तर्गत रहेर सचिव डिजीहरूले काम गर्ने हो भनेको तपाईँकै निर्देशनको पालना उसले चाहिँ गरिरहेको थियो होला यसलाई यसलाई एक शब्दमा के बुझ्छु भनेदेखि एक शब्द बुझाइदिनुहोस् त उहाँलाई हाम्रो केही आन्तरिक कारणले मन्त्रालयमा विशेष जिम्मेवारी दिने गरी हामीले भन्न मिल्दैन कि नेपाल सरकारको सबै निर्णय हामीले यस्तै बाहिर भन्न मिल्दैन हामीले उहाँलाई दण्ड दिनलाई बोलाएकै होइन हामीले उहाँलाई जिम्मेवारी दिन बोलाएको हो अझ विशेष जिम्मा कामको लोड दिनलाई बोलाएको हो सहयोगको लागि बोलाएको हो सरुवा गरेको होइन यसको लिमिटेसन हुन्छ एउटा सर्टेन लिमिटेसन पछाडि मैले उहाँलाई फेरि त्यहीँ पठाउनुपर्छ खै हेरौँला यो पनि हेर्दैछ होला आगामी दिनले थाहा भइहाल्छ मन्त्रीज्यूको कार्यकाल लामै छ यसपाला यो छ महिने सात महिने सरकार जस्तो छैन आशा गरौँ पाँच वर्ष सरकार छ पाँच वर्षसम्म तपाईँ सम्भवतः रहनुहुन्छ कि भविष्यले देखाउला अब तपाईँको मन्त्रालयका कुरा गरौँ खैर पहिलो जोड्दाखेरि सिन्डिकेटको चाहिँ अन्त्य भयो भयो होइन सिन्डिकेटको अन्त भयो तर यसलाई व्यवस्थित गर्न बाँकी छ जुन व्यवस्थित गर्नलाई हामीले एउटा कार्यदल बनाएका छौँ अहिले हाम्रो एउटा टिम किनकि सिन्डिकेट अन्त गरिदिनु नै भनेको ठुलो उपलब्धि होइन जुन उद्देश्यको लागि हामीले गरेका छौँ त्यो उद्देश्य पुरा गर्नलाई हामीले अहिले होमवर्कमा जुटेका छौँ त्यो भित्र अब हामीले बस कसरी सञ्चालन गर्ने रुट पर्मिसन कसरी दिने त्यति मात्र होइन अब बसमा सिटको सङ्ख्या कसरी निर्णय गर्ने ज्येष्ठ नागरिक महिलाहरूको लागि हामीले बालबालिकाको लागि हामीले कसरी व्यवस्थापन गर्ने जुन बस व्यवसायहरूको जुन ती कुराहरू बाँकी छन् यातायात तपाईँको दुईवटा महत्त्वपूर्ण एउटा भौतिक पूर्वाधार र यातायात व्यवस्था यो दुईवटा मन्त्रालयको तपाईँले चाहिँ भनौँ न दुईवटा महत्त्वपूर्ण क्षेत्रको जिम्मेवारी लिइराख्नु भएको छ म यातायातमा त एकैछिनमा फेरि जोडिन्छु पछि तपाईँसँग भौतिक पूर्वाधार मन्त्रालय तपाईँसँग एउटा विभाग छ सडक विभाग होइन त अर्को कुन छ कि छैन रेलवे छ रेलवे पनि छ है रेलको सपना साकार हुन्छ होला खैर अहिले त्यता जान्न सडकको कुरा गरौँ न नेपालमा साना साना त अब महानगरपालिका स्थानीय तहहरूले पनि हेर्छन् होला सडक विभागको सडकको मुख्य जिम्मेवारी भनेको चाहिँ नि सडक विभाग र भौतिक पूर्वाधार मन्त्रालयको तपाईँको मुख्य जिम्मेवारीमा होइन नेपालको कुनै पनि सहर कुनै पनि ठाउँमा रहेका पूर्व पश्चिमदेखि महाकालीसम्म पूर्व मेचीदेखि महाकालीसम्मको सडक राजधानी लगायतको सडकको मापदण्डभित्र पर्ने कुनै एउटा सडक बताउनुहोस् त नेपाल सरकारले बनाएको मैले त यो चाहिँ यो गुणस्तरीय सडक छ गुणस्तरीय भन्नु गुणस्तरीय सडक हाम्रो अन्तर्राष्ट्रिय साउथ एजियाकै के अथवा कम्पेयर टु इन्डिया ल यो लायक सडक चाहिँ हामीले बनाएको छौँ नि यो योदेखि यो यति किलोमिटर सडक हेर्नुहोस् त भनेर भन्नुहोस् त कुनै छ सुन्नुहोस् न किन छैन तपाईँ एउटा भन्नुहोस् न म भन्दैछु अहिले जुन हामी माइतीगढबाट
एयरपोर्ट जान्छौँ त्यो सडक नेपाल सरकारले बनाएको राजमार्ग नेपाल सरकारले बनाएको आखिर कुन सडक आखिर सबै सडक त नेपाल सरकारकै सडक विभागले नै बनाएको हो क्वालिटी कुरामा म तपाईँको मान्छु त्यही त मेरो प्रश्न सडक त ए सर सर सडक त पक्कै सरकारले बनाएको मैले क्वालिटीमा जस्तो यो यस्तो राम्रो सडक छ नि हामीले बनाएको भन्ने कुनै छ एउटा अब विगतको सुन्नुहोस् न म एउटा कुरा भन्छु म आएको दुई महिना भएको छ म आइकन सबभन्दा पहिले यो दुई महिनामा जुन सडक दुर्घटनाहरू भइरहेको थियो सडकको कारणले त्यसलाई मिनिमाइज गरेको छ पर्खिनुहोस् त्यो म विषयमा आउँला आज तपाईँले एक एउटा प्रश्न तपाईँको मन्त्रालयको सचिवलाई सहसचिवहरूलाई डिजीहरूलाई सोध्नुभयो कि हामीले कस्तो सडक बनाएको छौँ एकछिन सुन्नु म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु कुन सडक राम्रो छ हाम्रो भन्नुहोस् जति हाइवे छ जति चाहिँ तपाईँको अहिले मेन रोडहरू बन्दैछ स्वाभाविक छ क्वालिटीको सवालमा जति हामीले सोचेका थियौँ त्यो नपाएरै हामीले अहिले धेरै मापदण्ड चेन्ज गरेका छौँ तपाईँको मन्त्रालय मैले नम्र आरोप लगाएँ भने के हुनुहुन्छ फेलियर मिनिस्ट्री होइन सुन्नुहोस् काम गर्ने हिसाबमा तपाईँको मन्त्रालय फेलियर मिनिस्ट्री आरोप लगाउनलाई खर्च गर्नु पर्दैन आरोप निराधार हो भनेर आरोप तैले लगाएको आरोप निराधार हो भन्नुहोस् म नम्र साथ यहाँलाई आरोप के लगाउन खोजेको नम्र साथ भन्नु नेपाल सरकारले बनाएका सडकहरू कुनै पनि एउटा सडक मन्त्रीज्यू आज मलाई बताइदिनुहोस् गुणस्तरीय छ जहाँ तपाईँको गाडी हुन्छ नि उफ्रिने र पाफ्रिने घोडा चढाए जस्तो हुँदैन पिच गरिएका सडकहरू एक दुई महिनामा नभत्केका हुन् उपडखापड नभएका हुन् सडक पेटीहरू नबिग्रिएका हुन् जुन प्लानमा नक्सामा राम्रो बनाइएको हुन्छ नि सडक रिजल्टमा आउँदाखेरि नबिग्रिएका सडक यो चाहिँ सडक हेर्नुहोस् त कति राम्रो हामीले बनाएको छौँ भन्ने कुनै छ सुन्न छ भौतिक पूर्वाधारमा यातायातको कुरा गर्नुहोस् कुनै पनि पर्यटक काठमाडौँ झार्नुभयो भने सबभन्दा अस्त व्यस्त नै हाम्रो यातायात छ धुवा धुलो पल्युसनको कारक यातायात छ अनि फेलियर मिनिस्ट्री भएन तपाईँको अब एउटा कुरा सुन्नुहोस् यसलाई फेलियर मिनिस्ट्री भन्ने पक्षमा म छैन किन छैन भनेदेखि हो राम्रो म मात्रै कुरा गर्दैछु मेरो कुरा पनि त सुन्नुहोस् न तपाईँ प्लिज भन्नुहोस् त तपाईँको सुधार गर्ने समय आएको छ विगतमा केही कमी कमजोरी नभएका धेरै अब सुन्नुहोस् अब म धेरै भन्न जान्न मेरो कुरा सुन्नुहोस् कमी कमजोरी भएकै हो त्यस कारणले वर्तमान सरकार आइसके पछाडि हामीले केही कडा रुल एन्ड रेगुलेसन बनाएका छौँ जस्तो तपाईँ क्वालिटी कुरा उठाउनु भयो अहिले मैले मोबाइल ल्याब ल्याउने पर्मिसन दिइसकेको छु तिनवटा मोबाइल ल्याब हुन्छ एउटा काठमाडौँमा एउटा पूर्वाञ्चल एउटा पश्चिमाञ्चल मलाई भन्न दिनुहोस् तपाईँले भन्ने जतिको जुन तपाईँले आरोप लगाउनु भयो त्यो जस्ताको त्यस्तै आरोप त म सही छ म भन्दिनँ तर त्यसमा केही सच्चाइ छ म मान्छु मलाई आरोप निराधार भनिदिनु भयो भने मलाई बहुत खुसी हुन्छ प्रमाणसहित भन्नुभयो भने है फेरि म त्यही कुरा गर्दैछु तपाईँले भन्ने जत्तिकै सबैको स्थिति त्यस्तो छ त्यो होइन हो धेरैको छ सबैको छैन अहिले मैले पनि त्यही चेक गर्दैछु किनकि यहाँ पूर्वाधार मन्त्री भइकन टेबलमा बसेर क्वालिटी चेक हुन्छ त्यो होइन आफै जानुपर्छ मैले गएको छु मैले हेरेको छु धेरै ठाउँमा तपाईँले भने जस्तै जुन क्वालिटी मेन्टेन गर्नुपर्ने त्यो भएको छैन त्यो नमेचीदेखि महाकालीसम्म अब यो यसमा नजाउँ धेरै ठाउँमा भएको छैन यसको लागि दिनुपर्ने निर्देशन मैले दिएको छु सडक विभागलाई दिएको छु म मन्त्रीज्यू आज चाहिँ खास तपाईँलाई आरोप लाउन मैले यो प्रश्न सोधेको होइन किनभने दुई महिना भयो तिन महिना भयो हनीमुन त तपाईँले मनाउन पाउनु भएको छैन त्यसकारण तपाईँले गर्नु भएन भनेर भन्न खोजेको होइन तर मात्र मैले प्रश्न नि मैले सोधेका प्रश्न माननीय मन्त्रीज्यूले तपाईँका सचिवहरूलाई सहसचिवहरूलाई सडक विभागका डिजी डिडिजीहरूलाई र चाहिँ सडक डिभिजन कार्यालयका चाहिँ इन्जिनियर साहबहरूलाई सोध्नु भयो कि सोध्नु भएन भनेर हाम्रा सडक त कुनै काम लाग्ने छैनन् सचिवज्यू मैले सोध्नै पर्दैन म स्वयं इन्जिनियर हो मैले हेरेको छु म अघि भनिहालेँ तपाईँको होइन सब ब्रिफिङ लिनुभयो होला नि तपाईँले ब्रिफिङ लिनुभयो होला नि सुन्नु म त्यही कुरा गर्छु प्रश्न त सोध्नुभयो होला नि म त्यही कुरा गर्दैछु म तपाईँको आरोप 70% गलत छैन सही पनि छ केही ब्रिफिङ उपरान्त जब म चेक गरेको छु त्यो हेरेको छु त्यो हेरिकन अनि मैले निर्देशन दिएको छु त्यस्तो होइन अब क्वालिटी राम्रो छ कि छैन सम्बन्धित ठाउँमै गएर ल्याब त्यही तपाईँ धेरै टाइम पनि लाग्दैन अहिले हामी के गर्छौँ यदि क्वालिटीमा कन्ट्रोभर्सी भयो भने हामी यहाँबाट मेटेरियल उठाएर काठमाडौँ ल्याउँछौँ ल्याबमा लान्छौँ टेस्ट गर्छौँ दुई महिना चार महिनापछि हामी रिपोर्ट पठाउँछौँ त्यस्तो होइन अब स्पोट टु स्पोट जहाँ मलाई चेक गर्नु छ
लाइबे त्यही पुग्छ अब त त्यो कारणले तपाईको कुरा सत्यता छैन मैले भन्न खोजेको न हो त्यो कुरालाई म स्वीकार गर्छु माननीय मन्त्री ज्यू स्वीकार गर्छु हामीले यो महानगरपालिकाको मेयर साहबलाई हुन त तपाईकै पार्टीको हुनुहुन्छ तीन चार वटा महानगरपालिकाको मेयर साहबहरुलाई नि बेलाबेलामा सोध्ने गर्छौं आम जनताको तर्फबाट एउटा चाहिँ नि अनुरोध छ के माननीय मन्त्री ज्यूले आज भेट भएको बेलामा जनताको तर्फबाट पनि विनम्रताका साथ आग्रह गरेको तपाईं पनि गाडी चढ्नुहुन्छ यहाँ कयौं उद्योगी व्यापारी व्यवसायीहरूले कर तिरेका छन् सडक प्रयोग गरे बापत गाडी चढे बापत जब कर तिरेपछि त्यो राम्रो बाटोमा हिड्न पाउने अधिकार हो गाडीवालाको फुटपाथमा हिड्न पाउने आम जनताको अधिकार हो हैन सडक जनताले कर तिरेर करको पैसाबाट सडक त राम्रो बन्नु पर्यो ठेकेदारले मन लागि गरे भने कारबाही गर्नु पर्यो राजनीतिज्ञले मन्त्रीहरूले भ्रष्टाचार गर्दिनु भएन अब त कम अब तपाईं ढुक्काउनुस् राम्रो सडक बन्नु पर्यो एउटा म त्यही कुरा गर्दै छु अब ढुक्काउनुस् सडक क्वालिटीमा कुनै राजनेताले प्रेसर दिएर सम्भव छैन कुनै ठेकेदारलाई यो लागेको छ कि म पछाडि एउटा शक्ति छ त्यो शक्ति अब काम दिदैन अब कुनै पनि प्रकारको करप्सन सक्दो अब 100% म ग्यारेन्टी लिन सक्दिन किनकि विस्तारै अहिले 2 महिनामै त म के गर्न सक्छु तर त्यसलाई हामी कन्ट्रोल गर्छौं तपाईको कुरा सही कुरा हो तपाई नगरकोटमा म पनि गएर चेक गरेको छु क्वालिटी अब इन्फेरियर छ मैले दिनुपर्ने निर्देशन दिएको छु यो क्वालिटी कमजोर हुनमा म खाली ठेकेदारको दोष दिन्न हाम्रो दोष पनि छ कन्सल्टेन्टको दोष होला कन्ट्र्याक्टरको होला म त्यही कुरा गर्दै छु खाली कन्ट्र्याक्टरको दोष मात्र होइन कन्ट्र्याक्टरले यदि खराब काम गरेको छ भने डिपार्टमेन्टले त्यसलाई कारबाही किन गरेन धेरै कुरा प्रश्न गर्नुहुन्छ मोनिटरिङ गर्नुहुन्छ म सुन्नु तपाईले त मोनिटर माथि पनि मोनिटरिङ भन्ने छ अस्तिको घोषणा तपाईको नीति तथा कार्यक्रममा छ छ सही कुरा छैन मोनिटरिङ गर्लिने पनि गर्यो कि गरेन भने त्यो नगरेको भए हामी गर्छौं फेरि मोनिटरिङ भने त्यो नगरेको भए म कसरी थाहा पाउँथे कि आज पर्साको कुन गाउँमा कति रोड कल्ले के बनाएको छ कति खराब छ नगरकोटमा कसरी बन्दै छ त म कसरी थाहा पाउँथे कारबाहीको दायरामा ल्याउनु हुन्छ एकदम त्यो हिम्मत छ ढुक्काउनुस् त्यो शक्ति छ शक्ति मात्र होइन क्षमता छ सुन्नुस् यो मन्त्री पद मेरो नाउँमा लाल पुर्जा लिएर म आएको होइन त्यसकारणले म एउटा कसरी आउनु त भएको छैन तर तपाईं कसीमा चाहिँ हुनुहुन्छ जनताको कठघरामा म त्यही कुरा गर्दै छु तपाईं ढुक्क हुनुहोस् म कसैको दबाबमा गलत हुन दिन्न गल्ती गरेको छ भने चाहे त्यो जति सुकै शक्तिमान कन्ट्र्याक्टर किन नहोस् अफिसर किन नहोस् म कारबाही गर्छु आज त्यसको आज त केपी ओलीले बोले चाहिँ तपाईं पनि बोल्नुभयो फेरि तपाईँले गर्ने दिन चाहिँ पर्खन बाँकी छ म बारम्बार भनिरहे आज आरोप लगाइरहेको छैन किनभने 2 महिना मात्रै हो आज त यो अझै तपाईँ मलाई म धेरै समय पनि माग्दिनँ तपाईँसँग 2 महिना भएको छ 2-3 महिना अझै हेर्नुहोस् 2-3 महिना भनेको धेरै ठुलो म तपाईँसँग मागिरहेको छैन यही मलाई बोलाउनुहोस् त्यही हट सिटमा बोलाउनुहोस् 3 महिनाभित्र म के गर्छु तपाईँ हेर्नुहोला 3 महिना पनि परेन मन्त्रीज्यू 1 वर्ष एक आजकोदेखिको एक वर्ष तपाईँ मन्त्री भएको एक वर्षको समीक्षा गर्दा एक वर्षमा नेपाली जनता मैले यति गरेँ है दुईवटा क्षेत्रमा अहिले सुन्नुहोस् तपाईँसँग पनि गाडी छ तपाईँ हिँडिरहनु भएको छ यो 2 महिनामा काठमाडौँको बाटोमा तपाईँले केही फरक पाउनु भएको छैन पाएको छु पानी परेको बेरामा धेरै हिलो हुन्छ अनि त्यो धेरै हिलो भएर घाम परेपछि पिचमा पनि धुलो उड्दो रहेछ अनि आकाशतिर त्यो फुलचोकीतिर गएर हेऱ्यो भनेदेखि एक लेयर चाहिँ कालो देखिन्छ अनि कसरी सास फेर्दौँ रत्न पार्कमा बसेर भन्ने लाग्छ अब तपाईँले एउटा आलोचनात्मक कुरा उठाउनुभयो त्यस्तो होइन 2 महिनाभित्रमा मैले जुन निर्देशन दिएको थिएँ करिब करिब त 80-90% पुरा भएको छ मैले निर्देशन दिएको थिएँ मलाई एउटा खुसी लागेको छ अस्ति राष्ट्रपतिज्यूले यो नीति तथा कार्यक्रम वाचन गरिराख्दाखेरि तपाईँको अनुहार पनि बडो उज्यालो थियो यो भौतिक पूर्वाधारको क्षेत्रमा कुरा गर्दाखेरि हरेक स्थानीय तहलाई 5 वर्षभित्र कालो पत्रेले चाहिँ केन्द्रसँग जोड्ने होइन कालो पत्रे सडकले भन्दाखेरि तपाईँको अनुहार पनि देखाइरहेको थियो त्यो क्यामेराले अनि यस्तो होला त भने जस्तो लाग्यो हुन्छ है मन्त्रीज्यू ढुक्काउनुहोस् न तपाईँ मलाई 1 सालको समय दिनुभयो होइन 1 साल 6 महिना 2 महिना बितेको छ 4 महिना म तपाईँसँग माग्छु 4 महिना 4 महिना हामी यहीँ बस्छौँ यहीँ बस्छौँ तपाईँ नोट गरिराख्नुहोस् तपाईँ मलाई म बिर्सिन सक्छु तर तपाईँ मलाई खोजेर यहाँ बोलाउनु होला 4 महिना 4 महिनामा तपाईँले जति कुराहरू उठाउनु भएको छ धेरै चिज तपाईँले पाउनुहुन्छ त्यसमा मलाई बहुत खुसी लाग्यो मलाई अर्को एउटा प्रश्न सोध्न मन लाग्यो
यो धेरै विदेशी पर्यटकहरू नेपाल आयो भने यहाँको चाहिँ दुईटा कुरा उनीहरूलाई मन पर्दैन. एउटा चाहिँ हाम्रा बनाएका घर जति मन पर्दैन नि, यो शहरी विकास मन्त्रालयलाई कुनै दिन सोधौँला त्यहाँ होइन. अर्को कुरा चाहिँ यहाँको चाहिँ नि टाटा टुटु यातायात हर्न आदि इत्यादि गाडीको चाप सार्वजनिक सवारी साधनको चाहिँ ध्वस्त भद्रगोलो अवस्था धुवा धुलो र प्रदूषण त्यसमध्येको एउटा महत्त्वपूर्ण पाठ हो यातायात. काठमाडौँ लगायतका हाम्रा जति पनि सहरहरू छन् त्यो क्षेत्रको यातायातको अवस्था र सार्वजनिक यातायातको अवस्था असाध्यै टिठ लाग्दो दुःख लाग्दो भद्रगोल र सम्हाली साध्यै नभएको जस्तो छ. के गर्दै हुनुहुन्छ छ महिनाभित्र एक वर्षभित्र? म सुन्नुहोस् न, म तपाईँसँग के देखिनेछ म सुन्नुहोस् न, तपाईँ चार महिनाभित्रमा अहिलेको जस्तो यातायात पाउनुहुन्न. तपाईँ म बोल्दैछु, म बोले कुरा पुरा भएन भने तपाईँ यही हट सिटमा बोलाएर मलाई आलोचना गर्नुहोला. अब म अहिले के गर्दैछु भन्न बाहिर मिल्दैन, किनकि तपाईँ नेपालको कुरो तपाईँले मा होइन धेरै ठाउँमा छ. अहिले तपाईँ एउटा कुरामा हात हाल्नुहोस्, प्रोसेस छोडिदिनुहोस्, रिजल्ट प्रोसेस कसरी गर्नुहुन्छ नसोधौँला. तपाईँ रिजल्ट एक वर्षभित्र काठमाडौँको मान्नुहोस् न एउटा इक्जाम्पल के देखिनेछ हामीले तपाईँ अहिलेको भद्रगोल जे छ अहिले जस्तो जथा एक जुन प्रकारको अस्त व्यस्त ट्राफिकहरू छ, अस्त व्यस्त चाहिँ तपाईँको जो गाडीहरू छ त्यो तपाईँ हेर्न पाउनुहुन्न. हो हो साँच्चीकै हो भने त्यो मैले भनिदिएँ नि, आखिर यो सरकार छ महिनापछि हामी निस्किसके पछाडि ओहो अब के गर्नु, अब त हामी त गइहाल्यौँ, अब अर्कोले बनाएर म के गर्नु, त्यो स्थिति छैन. तपाईँकै शब्दमा भन्ने हो भने दुई चार साल त पाँच साल त यो मिनिमम जान्छ, किनकि बहुमतको सरकार हो, अत्यधिक प्रचण्ड बहुमतको सरकार हो त्यो. र म तपाईँसँग तपाईँकै भाषामा कुरा गर्नु हुन्छ, मैले भनिहालेँ एक सालभित्र चार महिना त म सुधार गर्छु आफ्नो ठाउँमा, तर एक सालभित्र अहिलेको अस्त व्यस्त तपाईँ पाउनुहुन्न. यदि तपाईँ पाउनुभयो भने त्यो बेला मैले के गर्नुपर्छ, के दण्ड भोग्नुपर्छ, म भोग्न तयार. मलाई बडो खुसी लाग्यो. यो किन खुसी लाग्यो भने आज यसरी कुरा गरिराख्दाखेरि एउटा सङ्घीय सरकारको महत्त्वपूर्ण मन्त्रालयको अब युवा पनि हुनुहुन्छ तपाईँ, जोसिलो पनि हुनुहुन्छ, बडो प्रतिबद्धता तपाईँले व्यक्त गरिराख्नु भएको छ. फेरि यो दुई महिने तिन महिने सरकार मात्रै भइदिएको भए त्यो अब त्यत्तिकै भनेको होला भन्ने लाग्थ्यो. अलिकति आशा चाहिँ जागेको छ, विश्वास र भर चाहिँ गरिसकेको अवस्था तपाईँमाथि पनि छैन. त्यसैले यो आशालाई विश्वास, विश्वासलाई भरमा परिणत चाहिँ पक्कै पनि गर्नुहोला तपाईँले, हेरौँला बाँकी. यो बाहेक आजको यो कार्यक्रममा आम जनतालाई बताइदिनुहोस् न, मेरा यी यी योजनाहरू छन्, म कम्तीमा पनि एक वर्षभित्रको त केही भन्नुभयो, पाँच वर्षभित्र नेपालको भौतिक पूर्वाधारको क्षेत्रमा र चाहिँ यातायातको क्षेत्रमा यति चेन्ज ल्याउँदैछु है म सुन्नुहोस् है भनेर निकै छ. पहिलो के छ भनेदेखि, सबभन्दा पहिले म यातायातबाट आउँदैछु. यो छ महिनाभित्रमा तपाईँले भने जस्तै एक सालभित्रमा यहाँ तपाईँले आजको जस्तो अस्त व्यस्त पाउनुहुन्न, चेन्ज देखिनेछ, चेन्ज देखिनेछ एउटा यो. र म यो कुरो तपाईँ र तपाईँको यो मिडिया मार्फत, इमेज च्यानल मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, एक साल चेन्ज हुनुमा तपाईँले चेन्ज पाउनु भएन भने तपाईँहरूले मलाई सजाय दिनुहोला, एउटा मेरो कमिटमेन्ट. दोस्रो भनेको, हामी यो पाँच सालभित्रमा, म एक सालमा त त्यो ग्यारेन्टी लिन सक्दिनँ, पाँच सालभित्रमा यदि म बसेँ भने या कोही आए पनि सरकार त हाम्रै हुन्छ, पाँच सालभित्रमा यो सरकार जुन प्रकारले नीति र कार्यक्रममा घोषणा गरिएको छ त्यो अनुरूप हामी काम गर्छौँ. तेस्रो कुरो, यो अहिले तुरुन्तै हामीले महेन्द्र राजमार्गलाई जो मेचीदेखि महाकाली छ यसलाई हामी फोर लेन गर्न गइरहेका छौँ, हामी काम थालिसक्यौँ. आइकन म दुई महिनाभित्रमा यातायात मात्रै होइन कि यतातर्फ पनि जुन हामी होमवर्क गर्दैछौँ यो तिन महिनाभित्र भएभरको प्रोसेस हामी पुरा गर्छौँ, किनकि बर्सातमा काम पनि हुँदैन. अब यो बर्सातभरि हामी डिजाइन र अन्य कुराहरूमा लगाउँछौँ, भदौ असोजपछि हामी कार्तिकदेखि ढिलोमा कार्तिकदेखि काम युद्ध स्तरमा हामी सुरु गर्छौँ, र अब चाहिँ अर्को वर्षदेखि असारमा काम गर्न दिन्न, जेठसम्म काम गर्न पाउँछ, जेठसम्म असारमा आफ्नो जेम मिलाउनु छ मिलाउँ, किनकि असारमा जुन काम भइरहेको छ जनताको गुनासो के छ र सही पनि गुनासो छ, म यो भन्दिनँ कि इन्जिनियर्सहरू टेक्निकल पर्सनहरू मिलो मतो गरेर क्वालिटी काम गर्दैन, खालि बजेट सक्ने काम हुन्छ. त्यो तपाईँले पूर्व पश्चिम चार लेनको भन्नुभयो, त्यो बाहेक फास्ट ट्र्याक पनि बन्ने छ, फास्ट ट्र्याक पनि हामी सेनालाई दिइसकेका छौँ, लोकमार्गहरू पनि अस्ति जुन 1200 किलोमिटरको मैले घोषणा गरेको छु, मदन मण्डाई राजमार्ग झापाको बाहुनडाङ्गी शान्तिनगरदेखि लिएर डडेलधुराको रूपालसम्म, त्यो पनि हामी करिब करिब काम सक्छौँ.
हुलाकी राजमार्ग अहिले युद्ध स्तरमा काम सुरु भइसक्यो 5 साल भित्र हामी हुलाकी राजमार्ग सक्छौ किनकि त्यहाँ 150 पुलको 157 पुलको आवश्यकता छ त्यो पनि सकिन्छ करिब करिब हाम्रो पुलको काम करिब करिब 50% भन्दा बढी यसरी बुझौ मन्त्री ज्यू आजको कार्यक्रम टुंग्याउने क्रममा घोषणापत्र जुन ल्याउनु भएको छ र अहिले नीति तथा कार्यक्रम जुन आको छ यसमा भौतिक पूर्वाधार र यातायातको क्षेत्रमा जे खालका कमिटमेन्टहरू गरिएका छन् मन्त्री ज्यूको कार्यकालमा ती पूरा हुने छन् 100% र तपाईले अर्को सँगै के जोड्नु भएको छ र मैले पनि उठाइरहेको छु भने गुणस्तरीयता र सस्टेनेबिलिटीको कुरा क्वालिटी एन्ड सस्टेनेबिलिटी गुणस्तरीयता र दिगो त्यो सुन्नुस् क्वालिटीमा कुनै सम्झौता हुँदैन यो म तपाईलाई वर्ड दिए आजको दिनसम्म सम्झौतामै बितेको छ अब हुँदैन अब आजको हैन तपाईलाई अबको दिनको कुरा गर्दैछु म विगतमा के भयो मैले र दिगो पन हुनेछ एउटा कुरा के बुझ्छु भन्दै कि नेकपा एमाले एउटा रोड पीच गरेको 2 महिनामा 3 महिनामा 1 वर्षमा भत्किने होइन कि कम्तिमा यसको दिगो पन हुनेछ त्यसको नमूना त इनकुने देखि सूर्य विनायक सम्मको जापानले बनाइदिएको रोड छ अब यो रिंग रोड पनि चाइनाले बनाउँदै छ गरे कोटेश्वर देखि यता कता कलंकी सम्म म तपाईलाई भन्दैछु अब सबै ठिक्का 3 वर्षसम्म यदि त्यो बिग्रियो भने त्यसको जवाफदेही सम्बन्धित कन्ट्र्याक्टर हुनुपर्छ र त्यसको पैसा हामी केहीले केरा लाग्छ यदि उले बनाएन भने 3 वर्षसम्म म अब यो 3 वर्षलाई बढाएर 5 वर्ष गर्न जाँदै छु क्वालिटी बढाउँछु 5 वर्ष भित्र अहिले 3 वर्ष भन्नु न 3 वर्ष सडक बनाएर हामीलाई ह्यान्डओभर गरेको 3 वर्ष भित्र यदि सडक बिग्रियो भने नेपाल सरकारले खर्च गर्न पर्दैन अब सम्बन्धित कन्ट्र्याक्टरले त्यसलाई बनाउनै पर्छ होइन भने उलाई कानुनी दायरामा ल्याएर हामी चाहिँ नि कारबाही गर्छौ तपाईले पनि संसार देख्नु भएको छ हाम्रो धेरै जनताले पनि संसार देख्नु भएको छ कति देश देख्नु भयो होला यो विकास र सभ्यताको आधारभूत पहिलो शर्त नै सडक रहेछ राम्रो सडक भयो स्वाभाविक है देश पनि राम्रो देखिदो रहेछ अब त्यसको जिम्मेवारी तपाईको मन्त्रालय र तपाईको काँधमा आको छ मन्त्री ज्यू र यातायातको क्षेत्रमा सडकको क्षेत्रमा समग्र भौतिक पूर्वाधारको क्षेत्रमा आमूल परिवर्तन ल्याउनुस् आज हामीले खासै नकारात्मक कुरा केही गरेनौ तपाई जनताको कठघरामा त जीवनभर हुनुहुन्छ जनताको सेवा गर्न आएको भनि सक्नु भएको छ अब धनको त धनी नै हुनु दरैछ मनको पनि धनी छु भन्नु भएको छ त्यो पनि समयले देखाउला कम्तिमा भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री रघुवीर महासेठ महासेठ आफैमा अब त्यो एक खालको जनियाको उ छ आफ्नो मन्त्रालयको काम इमानदारीका साथ गरेर जनतालाई रिजल्ट दिनुस् तपाईले 6 महिना 1 वर्ष र 5 वर्षको भाका दिनुभएको छ यसमा हामी निरन्तर फलोअप गर्नेछौं धन्यवाद धेरै धेरै शुभकामना छ धेरै धेरै धन्यवाद हवस् त यसका साथै अहिलेको लागि यो कार्यक्रम यही बीट मार्ने अनुमति चाहन्छु कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरुको साथमा मलाई पनि बिदा दिनुहोस् नमस्कार